Everyone, how are you all? Fine, sir. Fine. What? Yes, sir. I'm also good. के छ तीज मनाइयो हिजो? केटीहरूलाई सोध्नु सर। तिमीहरू पनि नाचेनौ बिचमा? कहाँ नाच्नु? खाजा पनि खान पाएँ। हो को हल्ला गर्दैछौ? कसको कहाँ हल्ला छ? विनय जीसी के छ गर्ल्सहरूले तीज मनायो हैन हिजो? मज्जाले। रिवेश जवाब देऊ न। ल तिम्रो तीज होइन अनि कहाँ रिवेशलाई नाम दिएको सबसे जवाब देऊ न, सोध्दै हुन्छ तिमीलाई सरले। रिवेशले दरो मनायो कि क्या हो? होइन सर, शमशेरले दरो मनायो अरे भन्दै थियो मलाई। रिवेशले नै मामुहरूसित नाच्दै थियो भन्दै थियो। हो अनि तपाईँ चाहिँ नाच्नु भएन सर? म त नाचिन नि त। म कोसँग नाच्नु? म एक्लै त छु यहाँ। हैन। अनि आन्टीहरूसित नाच्नु भएन? छैन यस्तो नाच्ने माहौल। एनीवे के पढ्दै थियौ हामी भन्न त लास्ट टाइम? रिवेश भन्न त के पढ्दै थियौ? हो सर, लास्ट टाइम क्लासै लिन जस्तो लाग्यो मैले तपाईको। लास्ट टाइम मैले क्लास लिइन? सर मैले त्यो लिन क्या सर। हल्का टपिकहरु मात्र भन्दै हुन्थ्यो सर, यस्तो यस्तो पढ्ने भन्नु। ए सिलेबसको बारेमा हामी डिस्कस गरेका थियौ हो? गुड। ओके, सो अब आजबाट हामी फर्मली अब जुन पढ्नु पर्ने जेनेटिक्सको बारेमा आरएनए डीएनए हरुको डिफरेन्सहरु पढ्दै थियौ। गुड। सो वी आर all about our syllabus, right? We all discussing about that. Okay, so from today we will study from the first chapter, that is the genetic material. है पहिला चाहिँ नि अब ओल्ड सिलेबसमा चाहिँ नि हेरिडिटी भेरिएसन थियो, तर योपालि चाहिँ नि हेरिडिटी भेरिएसन किन हटाएको छ त्यो कुरा बुझ्न मलाई पनि गाह्रो भइराखेको छ अहिले हैन। किन हटाएको होला त्यो हैन? बगत म यो सिलेबस एकचोटि बरु फेरि हेर्छु कि हैन। त्यो हेरिडिटी भेरिएसन भन्ने च्याप्टर हटायो भने त्यो कुराहरू कसरी बुझ्छ स्टुडेन्टहरुले? मिन हेरिडिटी र भेरिएसनको जुन प्याटर्न हुन्छ त्यो त बुझ्नु पर्ने हुन्छ। के छ यहाँ? जेनेटिक मेटेरियल, इन्ट्रोडक्सन टु जेनेटिक्स एन्ड जेनेटिक मेटेरियल भनेर दिएको छ। कम्पोजिसन, स्ट्रक्चर एन्ड फङ्सन। ठिकै छ, अब छैन सिलेबसमा भने त अब हामी पढ्दैनौँ। किन बेकारमा एक्स्ट्रा बर्डन लिने हैन? त्यस्तो अब बुझ्नुपर्ने कुराहरू म बिचमा भन्दिहाल्छु हैन। त्यसपछि ओके सिलेबस स्लाइड हेरौँ अब हामी। स्लाइड आयो भन त? यस सर आयो। के लेखेको छ माथि भन त? जेनेटिक मटेरियल डीएनए एन्ड आरएनए। गुड। Genetic material, that is DNA and RNA. Now, last time I have discussed about the genetic material and what are genetic material. I know why the DNA and RNA is only the genetic material, and what is the genetic material of human being, and why it is called genetic material. I know why the other molecules are not behave like a genetic material except DNA and RNA. These all things I have discussed in the last class. And let me ask you, why DNA and RNA is only called genetic material? Anyone answer the question. Why the DNA and RNA is called genetic material? Vanata? Vana chito vana. खोइ भनेको त जे आउँछ त्यही भन्ने हैन? लास्ट टाइम त सुनेको थियो होला। खै त बोलेनौ त एनीवन? ओके म भनिदिन्छु। लास्ट टाइम भनेको थिएँ तिमीहरू बिर्सिहाल्दो रहेछौ।
जेनेटिक मेटेरियल भनेको that molecules which stores the genetic informations and also transfer the genetic information from parents to their offspring. So what does it mean by genetic character? हैन? So genetic character भनेको त्यस्तो क्यारेक्टरहरु जस्तो कि हाम्रो ह्युमन बीइङमा भएको जति पनि ट्रेट्सहरु छ, ट्रेट्स भनेको अब क्यारेक्टरहरु जति पनि गुणहरु छ, ती सबै त्यो ट्रेट्सहरुको लागि हाम्रो बडीमा के छ त जिनहरु छ. फर एक्जाम्पल द हेयर कलर अफ ह्युमन बीइङ है. द हेयर कलर कतिपय मान्छेको हेयर कलर कस्तो हुन्छ ग्रीन ब्ल्याक हुन्छ, कतिको के हुन्छ ब्राउन कलरको हुन्छ है. र एल्बिनोहरुको के हुन्छ त व्हाइट कलरको पनि हुन्छ है. एल्बिनोहरु गोरे मान्छेहरु के हुन्छ व्हाइट पनि हुन्छ. सो व्हाइट दिस डिफरेन्ट टाइप्स अफ हेयर कलर. तिमीहरुले कहिले विचार गर्यो यो मान्छेको हेयर कलर चाहिँ नि किन कसैको कालो भइराखेको छ, कसैको सेतो भइराखेको छ, कसैको अब ब्राउन कलरको भइराखेको छ हैन. अर्को क्यारेक्टर जस्तै कि कतिपय मान्छेको आँखाको कलर हैन, आई कलर अफ ह्युमन बीइङ कतिको ब्ल्याक हुन्छ, कतिको ब्लू हुन्छ, कतिको के हुन्छ ब्राउन हुन्छ हैन. यस्तो किन भयो हैन. कतिपय मान्छे अब ब्ल्याक कलर, कतिपय मान्छे अब व्हाइट कलर अथवा नेग्रो अथवा एल्बिनो, यस्तो स्किन कलर डिफरेन्ट किन छ ह्युमन बीइङमा हैन. यो कुराहरु तिमीहरुले सोचेको छौ पहिला भने त विचार गरेको छौ. यी सबै क्यारेक्टरहरुको लागि हाम्रो शरीर सुनेको छ कि छैन भन त आवाज पहिला कि म मात्रै बोलिरहेको छु भन त. सुनिरहेछ सर. सुनिरहेछ. भेरी गुड. ल सुन्यो एस नभन अनि त्यसपछि के हुन्छ सजिलो हुन्छ मलाई पढाउन. whether you are listening or not. Sometimes internet may be unstable and you are not able to receive my voice properly. Okay? That is why I respond whenever I ask you question. Okay, so these characters just like skin color of human being, eye color, hair color, the height of the human being, height of the plant, right? So these all things are genetically controlled. Genetically controlled means these all things, these all traits have a particular gene. For example, skin color को लागि हाम्रो human being मा के हुन्छ त जीन हुन्छ. त्यो जीन यदि एक्सप्रेस भयो भने हाम्रो ह्युमन को कलर के हुन्छ ब्ल्याक हुन्छ है. ह्युमन कलर ब्ल्याक हुनु भनेको के को कारणले गर्दाखेरि हो मेलानिन पिगमेन्ट हुन्छ हाम्रो स्किनमा. त्यो मेलानिन पिगमेन्ट भनेको के हो टाइप अफ प्रोटिन and the type of protein, that protein is encoded by a त्यो प्रोटिन चाहिँ नि केबाट बनेको हुन्छ त एकछिन पछि म एउटा कल रिसिभ गर्छु है त. हेलो. यस सर. ओके ल के कुरा गर्दै थियो भने जस्तै कि अब ह्युमनको अब स्किन कलर छ. सम पिपल आर ब्ल्याक इन स्किन कलर है. सम व्हाइल सम पिपल आर व्हाइट है. व्हाइट स्किन अर एल्बिनो स्किन हुन्छ है. सो अब यो स्किन कलरको लागि रिस्पोन्सिबल भनेको मेलानिन पिगमेन्ट हो. मेलानिन पिगमेन्ट भनेको टाइप अफ प्रोटिन एन्ड द्याट प्रोटिन इज इन्कोडेड बाई अर मेड बाई द जिन प्रेजेन्ट इन देयर बडी है. त्यसको शरीरमा के हुन्छ जिन हुन्छ. त्यो जिनले नै प्रोटिन बनाउने. अब जसको शरीरमा चाहिँ त्यो डोमिनेन्ट फर्ममा त्यो जिनहरु छ भने त्यो प्रोटिन बनाउँछ र त्यो मान्छे के हुन्छ त स्किन कलर कालो हुन्छ. र यदि त्यो मान्छेको जिन त्यो के भएको छ अब त्यो मेलानिनको लागि पिगमेन्ट त्यो रिसेसिभ फर्ममा बसेको छ भने अथवा एक्सप्रेस भएन भने त्यो कस्तो हुन्छ त व्हाइट कलरको हुन्छ है. यो एउटा इन्स्टेन्स मात्रै, एउटा एक्जाम्पल मात्रै हो. यस्तो थुप्रो जति पनि हाम्रो क्यारेक्टर ट्रेटहरु छ ती सबैको लागि हाम्रो शरीरमा के हुन्छ त जिनहरु हुन्छ. र मैले के भन्न खोजेको छु भने जस्तै कि प्यारेन्ट्सहरु यदि गोरा गोरा छ भने त्यसको छोराछोरीहरु अफ स्प्रिङ पनि के हुन्छ त गोरा गोरा नै मोस्ट प्रोबेबली हुन्छ है. विदाउट सम एक्सेप्सन हैन. मोस्ट अफ द टाइम व्हाइट प्यारेन्ट्सहरुको बच्चाहरु पनि के हुन्छ व्हाइट नै हुन्छ र ब्ल्याक प्यारेन्ट्सहरुको बच्चाहरु पनि ब्ल्याक नै हुन्छ. किन भन्दाखेरि त्यो जेनेटिक इन्फर्मेसन सबै गोरो हुने काले हुने कहाँ छ त जिनमा छ. र त्यही जिन चाहिँ के गर्छ त आफ्नो छोराछोरीलाई ट्रान्सफर गर्छ स्पर्म र ओभमको थ्रु. द्याट इज वाइ त्यो क्यारेक्टर के भयो कन्जर्भ भयो. द्याट इज वाइ डिएनए मोलिक्युल एउटा क्यारियरको काम गर्यो. जेनेटिक इन्फर्मेसन प्यारेन्ट्सबाट
लिएर ट्रान्सफर कहाँसम्म गरिदियो त छोराछोरीसम्म इज अप्सन है। सो यस्तो मोलिक्युल्सलाई हामी के भन्छौँ जेनेटिक म्याटेरियल भन्छौँ जसले इन्फर्मेसनहरू स्टोर पनि गर्ने र ट्रान्सफर पनि गर्ने। अब ह्युमन बिइङको केसमा चाहिने डिएनए के हो त जेनेटिक म्याटेरियल हो, तर सम भाइरसेसको केसमा के हुन्छ त आरएनए हुन्छ आरएनए हुन्छ जेनेटिक म्याटेरियल है। सम भाइरसेस डिएनए पनि हुन्छ, सम भाइरसेस आरएनए हुन्छ। ल त्यसै गरी अब अर्को नेक्स्ट स्लाइडबाट स्टार्ट गरौँ। ल इन्ट्रोडक्सनमा है फर्स्टमा के छ त हामीले भनेकै कुराहरू यहाँ छ। द प्रोजेनी अफ अर्गानिजम डेभलप्स क्यारेक्टर्स सिमिलर टु द्याट अर्गानिजम होइन। प्रोजेनी भनेको त्यसको बच्चाहरू होइन, आमा बुवा जस्तै क्यारेक्टरहरू मोस्ट अफ द टाइम के गर्छ त जेनेरेट गर्छ है। द रिजम्बलेन्स अफ अफस्प्रिङ टु देयर प्यारेन्ट्स डिपेन्ड्स अन द प्रिसाइज ट्रान्समिसन अफ प्रिन्सिपल कम्पोनेन्ट फ्रम वान जेनेरेसन टु द नेक्स्ट। द्याट कम्पोनेन्ट इज जेनेटिक म्याटेरियल। अघि हामीले यत्रो कुरा गरेको यही लाइन होइन त, त्यही लाइन भनेको छ कि छैन एक्ज्याक्टली होइन। सो फर्स्ट लाइनमा के भन्यो त बच्चाहरू चाहिने मोस्ट प्रोभाबली चाहिने कस्तो हुन्छ त तिनीहरूको प्यारेन्ट जस्तो हुन्छ प्रोजेनीहरू। त्यो किन हुन्छ किनभने एउटा सर्टेन सब्सटान्स प्यारेन्टबाट एउटा तिम्रो प्रिसाइज म्यानरमा ट्रान्सफर भएर आउँछ अरे। त्यो कम्पोनेन्टलाई के भनेको छ जेनेटिक म्याटेरियल भनेको छ। र जेनेटिक म्याटेरियललाई अझै फर्दर हामी भन्ने हो भने डिएनए भन्ने हो अथवा आरएनए भन्ने हो होइन र भन त। यो स्लाइड क्लियर भयो कि नै? यस सर भयो। सो अब तिमीहरू बुझ्यौ नि हामीहरू जुन छौँ हाम्रो आमा बुवा जस्तो छौँ किन छौँ कुरो बुझ्यौ, हिस्ट्री पुरै बुझ्यौ नि सर। र अलिअलि डिफ्रेन्स पनि छौँ किन छौँ भने त्यो कुरा भ्यारिएसनले गर्छ है होइन। नभए त अब तिमीहरू सोध्न सक्छौ सर त्यसो भए क्यारेक्टर ट्रान्सफर हुने हो भनेदेखि त वाइ वी आर नट आइडेन्टिकल इन अपियरेन्स लाइक आवर मदर अर फादर होइन। सो आइडेन्टिकल किन छैनौ त जस्ताको त्यस्तै किन छैनौ त ड्यु टु सर्टेन फ्याक्टर द्याट इज कल्ड भ्यारिएसन क्रसिङ ओभरहरू है। ल त्यसरी वाट इज जेनेटिक म्याटेरियल होइन अघि मैले भनिसकेको छु। The genetic material of cell or an organism refers to those materials found in the nucleus, mitochondria, and cytoplasm, which play a fundamental role in determining the structure and nature of the cell. Substances and capable of self-propagating and variation. मैले अब अघि अर्गानिजमको लेभलमा भने तर यहाँ चाहिने एउटा सेलको लेभलमा किन भन्देखि त जेनेटिक म्याटेरियल चाहिने इच एन्ड एभ्री सेलमा हुन्छ। इच एन्ड एभ्री सेलमा सेम टाइपको डिएनए हुन्छ, तर कुनै सेल स्टोमाकको सेल बन्छ, कुनै हाम्रो हार्टको सेल बन्छ, कुनै चाहिने ब्रेनको सेल बन्छ। अब तिमीहरूले भन्न सक्छौ सर सबैमा एउटै टाइपको डिएनए छ एउटै टाइपको क्रोमोजोम छ भनेदेखि सर त्यो स्टोमाकको सेलको एउटा एचसिएल सेक्रेट गर्ने फङ्सन छ भने स्किनको माथि एउटा प्रोटेक्सन दिने फङ्सन छ, त्यसको डिफ्रेन्ट नेचर छ। न्युरोन सेलको सेप साइज नेचर फरक हुँदो रहेछ। यस्तो किन त सर होइन तिमीहरू सोध्न सक्छौ। सो किन भन्दाखेरि त्यो सबै डिएनए हुँदैमा चाहिने त्यो सबै प्रोटिनहरू सबै सब्सटान्सहरू त्यो हर्मोन्सहरू त्यो अरू प्रोटिनहरू बनाउँछ भन्ने छैन। अब त्यो पर्टिकुलर लोकेसन अनुसार त्यो सेलमा भएको जिनहरू एक्सप्रेस हुने हो है। जस्तै कि न्युरोन सेलमा छ भने त्यो न्युरोनको फङ्सनको लागि चाहिने होइन त्यो अब प्रोटिनहरू बनाउने हो। स्टोमाकमा चाहिने खालको प्रोटिनहरू अथवा सेक्रेसनहरू त्यो गर्ने हो। स्किनमा गर्ने खाले त स्किनमा बनाउने प्रोटिनहरू बनाउने हो होइन। सो डिएनए सिमिलर भए पनि तिनीहरूको एक्सप्रेसनहरू तिनीहरूको प्रोटिन बनाउने टेन्डेन्सी सबैको आफ्नो लोकेसन अनुसार फरक हुन्छ है होइन। जस्तै कि हामी सबै ह्युमन बिइङ नै हुन्छौँ होइन। तिमीहरू सबै स्टुडेन्ट नै छौ तर तिमीहरू साइन्समा एडमिसन गरे पछाडि साइन्सको नलेज धेरै हुने भयो किनभने तिमी कुन लोकेसनमा छौ साइन्सको ब्याकग्राउन्डमा छौ साइन्सको लोकेसनमा छौ। तर तिम्रै साथी 10 सम्म सेम पढिरहेको थियो तर अब अहिले 11 मा उले म्यानेजमेन्ट पढ्यो भने उलाई के साइन्सकै नलेज हुन्छ त बायोलोजीको नलेज हुन्छ त हुँदैन। उलाई के को नलेज हुन्छ अब उसको फिल्डको। किन उलाई म्यानेजमेन्टको नलेज भयो तिमीलाई किन साइन्सको नलेज भयो किनभने तिमीहरूको सिनारियो नै के छ फरक छ। उनीहरू चाहिँ नि म्यानेजमेन्ट सिनारियोमा छन् हामीहरू चाहिँ नि केमा छौँ त साइन्सको सिनारियोमा छ। भेरी गुड
त्यसै गरी अब आँखामा पनि सेल हुन्छ हैन, रड सेलहरू, कोन सेलहरू। आँखाको फंक्सन फरक छ, भिजिबिलिटी के गर्छ, हामीलाई प्रोभाइड गर्छ, भिजन प्रोभाइड गर्छ हैन, त्योमा पनि त सेलै हो, त्यसमा पनि डिएनए छ हैन। ल त्यसगरी अब व्हाट इज जेनेटिक मटेरियल फेरि दिएको छ, प्रोटिन, आरएनए एन्ड डिएनए वेयर थट एज जेनेटिक मटेरियल। सुरुमा चाहिँ नि प्रोटिनलाई पनि आरएनएलाई पनि डिएनएलाई पनि के मान्थ्यो अरे, जेनेटिक मटेरियल मान्थ्यो अरे। बट मेनी एक्सपेरिमेन्ट सजेस्ट डिएनए एज अ जेनेटिक मटेरियल हैन। तर मोस्ट अफ द एक्सपेरिमेन्टले चाहिँ डिएनए लाई नै के गर्यो त, सपोर्ट गर्यो कि होइन, डिएनए चाहिँ नि के रहेछ त, जेनेटिक मटेरियल रहेछ रादर देन प्रोटिन एन्ड आरएनए है। जस्तै कि अब यहाँ हेर त, यो आरएनए को स्ट्रक्चर छ सिंगल स्ट्यान्डर्ड छ, डिएनए चाहिँ डबल स्ट्यान्डर्ड छ हैन, र यो प्रोटिन छ है, प्रोटिनको स्ट्रक्चर। पिक्चर देखिरहेछौ भन त? यस सर देखिरहेछ। ल यो के को स्ट्रक्चर हो भन त? आरएनए। आरएनए। यतातिर के छ? डिएनए को। यो चाहिँ नि प्रोटिन। प्रोटिन है। तर हाम्रो अब खासमा अब जेनेटिक मटेरियल के हो त? के हो? डिएनए। डिएनए है। बुझ्यो हैन? के भयो, ह्याङ भयो क्या हो, अड्क्यो त? चेन्ज भयो हैन? सर फेरि त्यही आयो त, व्हाट इज जेनेटिक मटेरियल त्यही आयो। अब आयो सर। है, ल यसलाई इरेज गरौँ। क्लियर भयो हैन? अब ल अब 4 रिक्वायरमेन्ट्स फर जेनेटिक मटेरियल है। 4 रिक्वायरमेन्ट जेनेटिक मटेरियल हुनको लागि के कुरा चाहियो त, कस्तो कस्तो प्रोपर्टी भयो भने त्यसलाई जेनेटिक मटेरियल भन्ने त, मस्ट क्यारी इन्फर्मेसन क्रैकिङ द जेनेटिक कोड है। त्यसले जेनेटिक कोड कन्टेन गरेको हुनुपर्छ र त्यसले जेनेटिक इन्फर्मेसनहरू क्यारी गरेको हुनुपर्छ। नेक्स्ट पोइन्ट छ मस्ट सेल्फ रेप्लिकेट। तिनीहरू चाहिँ आफै चाहिँ के हुनुपर्छ त, आफ्नो कपी बनाउन सक्नुपर्छ हैन। जस्तै डिएनए छ भने डिएनए बनाउनु पर्यो, प्रोटिन छ भने प्रोटिन बनाउनु पर्यो हैन। प्रोटिनले प्रोटिन बनाउँछ त? बनाउँदैन। आरएनए आरएनए बनाउँछ? बनाउँदैन। डिएनए मात्रै यस्तो मोलिक्युल छ जसले चाहिँ के गर्न सक्छ त, डिएनएबाट डिएनए बनाउन सक्छ। मस्ट अलाउ फर द इन्फर्मेसन टु चेन्ज है। सो यस्तो इन्फर्मेसनहरू चेन्ज पनि हुन सक्छ म्युटेसन भएर है, अथवा म्युटेसन भन्छौ। त्यस पछाडि मस्ट गभर्न द एक्सप्रेसन अफ फेनोटाइप हैन, यसलाई जिन फंक्सन भन्छौ। त्यो जिनको यदि एक्सप्रेसन भयो भने त्यसले फंक्सन गर्नुपर्छ। फर एक्जाम्पल मैले अघि भन्दै थिएँ नि, आईको जुन आईमा जुन कलर छ अथवा रड सेल र कोन सेल छ, त्यो कोन सेल र रड सेलले किन फंक्सन गर्दैछ, किन भिजिबिलिटी प्रोभाइड गर्दैछ, किनभने त्यसमा यस्तो खालको प्रोटिन छ, रोडोप्सिन प्रोटिनहरू, त्यसले के गर्छ, भिजिबिलिटी प्रोभाइड गर्छ। र त्यो प्रोटिन कहाँबाट आयो त? त्यो जिन थियो, त्यो जिन नै इन्कोड भएर त्यो के बनायो त, त्यो रोडोप्सिन प्रोटिनहरू बनायो र जसले चाहिँ एउटा फंक्सन गर्दैछ। के फंक्सन? हामीलाई हेर्नमा हेल्प गराउँदैछ हैन, हामी देख्न हेल्प गराउँदैछ हैन। कुरो बुझिरहेछौ? एउटा जिनको के हुन्छ, फंक्सन पनि हुन्छ। यो 4 वटा फन्डामेन्टल रिक्वायरमेन्टहरू हो हैन। के को लागि त? जेनेटिक मटेरियल। गुड। अब नेक्स्ट ल अब नेक्स्ट के छ त, आइडेन्टिफिकेसन अफ जेनेटिक मटेरियल है। अब आइडेन्टिफिकेसन अफ जेनेटिक कसरी चाहिँ जेनेटिक मटेरियल हो भनेर कसरी आइडेन्टिफाई गरे त हैन, कसरी? अब त्यतिकै त हामीले साइन्सको स्टुडेन्टहरूले अथवा साइन्सको मान्छेले हावातालमा भनिदियो यो हो भनेर त हामी मान्छौँ त? वी निड एक्सपेरिमेन्टल प्रुफ हैन, एक्सपेरिमेन्टल प्रुफ चाहिन्छ हामीले हैन। सो फर्स्टमा आरएनए पनि होइन, डिएनए हो, प्रोटिन होइन है। अब कसरी? जस्तै कि अब एउटा प्रोसेस यहाँ छ हेर त, यो के को प्रोसेस हो थाहा छ तिमीहरूलाई? त्यति मजाले देखेको छ कि छैन भन त? देख्नु त देखिरहेछ सर। देखिरहेछ हैन? यो बक्सको पढ त तिमीले देखिरहेछ कि छैन पढ है।
जस्तै कि यो बक्सको पढ देखिरहेछौ भन त यस सर देखिरहेछ के लेखेको छ भन त न्यू फेज आर रिलिज टु स्टार्ट द साइकल अगेन गुड ल अब फर्स्टमा हेरे यो एउटा के छ त यो हामीले खासमा के पढ्न खोजिरहेछौँ भने यो डिएनए चाहिने जेनेटिक मटेरियल हो कि होइन त्यो कुरा बुझ्नको लागि हामीले पहिले एउटा यो ब्याक्टेरियामा यो ब्याक्टेरियोफाजको लाइसोजेनिक र लाइटिक साइकल हुन्छ है यो तिमीहरूले ब्याक्टेरियोफाज सुनेको छौ ब्याक्टेरियोफाज भनेको दोज भाइरसेस व्हिच इन्फेक्ट ब्याक्टेरिया त्यस्तो खाले भाइरसेस जसले ब्याक्टेरियालाई इन्फेक्ट गराउन सक्छ त्यो भाइरसलाई हामी के भन्छौँ त ब्याक्टेरियोफाज ब्याक्टेरियोफाज इज अ ब्याक्टेरिया अर भाइरस भन त के हो भन त भाइरस भेरी गुड कसलाई इन्फेक्ट गर्छ ब्याक्टेरियालाई भेरी गुड ल सो अब यो ब्याक्टेरियोफाज भने पछाडि अब यो भाइरसको लाइफ साइकल भनौँ न यो सिम्पली चाहिँ भाइरसको लाइफ साइकल हो भाइरसको लाइफ साइकल दुई टाइपको हुन्छ एउटा लाइसोजेनिक हुन्छ र अर्को चाहिँ नि लाइटिक फर्स्टमा लाइटिक हेरौँ लाइटिक भनेको के हो त लाइसिस वर्डबाट आएको छ लाइसिस भनेको टु ब्रेक डाउन त्यस्तो खाले यो भाइरसको लाइफ साइकल जसमा के हुन्छ भाइरस त्यो ब्याक्टेरियाको होस्ट सेलभित्र छिर्छ हैन र त्यो सेललाई आफ्नो चाहिने धेरैवटा बच्चाहरू बनाएर आफ्नो चाहिने धेरैवटा सङ्ख्या बनाएर त्यो सेललाई ब्रस्ट गरेर लास्टमा हेर्न सक्छौ तिमीहरू यहाँ त्यो ब्रस्ट गराएर के हुन्छ आफू चाहिने बाहिर निस्किराखेको छ ब्रस्ट भनेको लाइसिस भनेको के हो ब्रस्ट गर्नु ब्रेक डाउन गर्नु है सो यस्तो फेजलाई हामी के भन्छौँ लाइटिक साइकल भन्छौँ भने अर्कोतिर लाइसोजेनिकमा ब्रस्ट गराउँदैन इन्स्टेड त्यसले के गराउँछ त आफ्नो जेनेटिक मटेरियल आफ्नो डिएनएहरू के गराउन सक्छ त्यसले त्यो होस्ट डिएनएमा इन्टिग्रेट गराइदिन सक्छ है त्यो के हो त लाइसोजेनिक हो ल अब हेरौँ वान बाई वान अब यसमा के हुन्छ त फर्स्टमा अब तिमीहरूले के बुझ्नुपर्छ माइन्डमा के पिक्चर बनाएर राख भने सुनिरहेछौ होइन सबैले सर माइन्डमा के पिक्चर बनाऊ भने एउटा ब्याक्टेरिया छ यहाँ होइन ब्याक्टेरिया ठुलो साइजको छ देखिरहेछौ होइन ब्याक्टेरिया ठुलो साइजको छ होइन त्यो ब्याक्टेरियाले के गर्न गइराखेको छ त एउटा भाइरस छ त्यो ब्याक्टेरियाले अब के गर्न खोजिरहेछ त त्यो ब्याक्टेरियालाई इन्फेक्ट गर्न खोजिराखेको छ त्यो भित्र आफ्नो डिएनए इन्सर्ट गराउन खोजिराखेको छ भन्ने कुरा तिमीहरूले के गर्नु पर्यो त बुझ्नु पर्यो बुझ्यौ भन त ल अब फर्स्टमा के भइराखेको छ त यहाँ हेर यो फर्स्ट छ है फर्स्टमा वान नम्बर स्टेपमा के भइराखेको छ त यहाँ के लेखेको छ पढ त The bacteria phase binds to the bacterium. है द ब्याक्टेरियोफाज फर्स्टमा के हुन्छ फर्स्ट स्टेपमा ब्याक्टेरियोफाज भाइरसेस के हुन्छ ब्याक्टेरियाको होस्ट सेलमा गएर बाइन्ड गर्छ बाइन्ड गर्यो फर्स्ट स्टेपमा चाहिँ त्यही गर्छ बाइन्ड गर्छ त्यहाँ सर्फेसमा गएर बस्छ है र यो भित्रको जुन ब्लू कलरले देखिरहेको छौ यो ब्याक्टेरिया भित्र ब्लू कलर यो ब्लू कलरको देखिरहेको छौ यो के हो यो होस्टको के हो डिएनए हो ब्याक्टेरियाको के हो डिएनए हो र यो ब्याक्टेरियोफाज भित्र पनि तिमीहरू रेड कलरले देखिरहेछौ त्यो के हो ब्याक्टेरियोफाजको के हो डिएनए हो दुईटैको डिएनए बुझ्यौ तिमीहरूले ल अब नेक्स्ट स्टेप के भइराखेको छ द फास्ट डिएनए इन्टर्स द होस्ट सेल अब त्यो होस्टको सेललाई डिजल्भ गर्छ सर्टेन टाइपको इन्जाइम सेक्रेट गरेर हैन त्यो सेल वाल डिजल्भ गर्छ र त्यो सेल वाल डिजल्भ गरेर त्यो आफ्नो डिएनए के गरिदिन्छ इन्जेक्ट गरिदिन्छ कहाँ गरिदिन्छ इन्जेक्ट त्यो होस्ट डिएनएमा जस्तै कि हामीले भ्याक्सिन लिँदाखेरि के गर्छ त सिरिन्जमा त्यो भ्याक्सिन हाल्छ त्यो दबाई हाल्छ र त्यो दबाईले इन्जेक्ट गरेर हाम्रो शरीरभित्र के गरिदिन्छ त्यो भाइरस हाम्रो शरीरभित्र छिराइदिन्छ नि त हैन त्यो अब मेडिसिन चाहिँ हाम्रो शरीरभित्र इन्जेक्ट गरिदिन्छ नि त्यस्तै के गर्छ त यो ब्याक्टेरियोफाजले आफ्नो डिएनए चाहिँ नि इन्जेक्ट गरेर के गर्यो त के गर्यो त्यो होस्टको डिएनएमा छिराइदियो है ल अब यहाँबाट दुईवटा साइकल हुन सक्छ दुईटा बाइ फर्केट बाटो छ है दुईटा बाटो हुन सक्छ एउटा चाहिँ लाइटिक साइकलमा जान सक्छ र अर्को चाहिँ नि लाइसोजेनिकमा है सो पहिला अब हामी के कुरा गरौँ लाइटिक साइकलमा यदि गयो भने अब के हुन्छ द होस्ट डिएनए इज डाइजेस्टेड अब यसले के गरिदिन्छ होस्ट डिएनएलाई के गरिदिन्छ
डाइजेस्ट त्यो ब्रेकडाउन गरिदिन्छ है, ब्रेकडाउन गरिदिन्छ र त्यहाँबाट आफ्नो चाहिने के गर्छ, के पनि गर्छ, आफ्नो डिएनए को नम्बर पनि सबै बढाउँछ। कसरी? रेप्लिकेसन गराएर। तर यो ब्याक्टेरियोफाज भनेको यति चलाक हुन्छ, योसँग यो मात्रै डिएनए छ, तर यो ब्याक्टेरियोफाजले के गर्छ त, यस्तो जिनहरू हुन्छ, यसले पुरै चाहिने यो ब्याक्टेरियाको मेसिनरीहरूलाई, ब्याक्टेरियाको मेकानिजमलाई हाइजेक गर्छ है। हाइजेक गर्नु भनेको थाहा छ नि, एरोप्लेन हाइजेक गर्नु भनेको सर, त्यो सबैलाई के गर्छ, आफ्नो कन्ट्रोलमा लिन्छ है। त्यो यसको भाइरसको चाहिँ केही थिएन, त्यो होस्ट सेलकै सबै त्यो माइटोकन्ड्रियाहरू, त्यो तिम्रो राइबोजोमहरू सबै आफ्नो अधीनमा लिन्छ र आफ्नो डिएनए को नम्बर के गर्छ त, तिनीहरू मेसिनरीहरू युज गरेर बनाउँछ। यहाँ हेर त, अघि चाहिने एउटा मात्रै इन्सर्ट गरेको थियो हैन, एउटा डिएनए थियो, अहिले चाहिँ हेर त 4टा बनाइराखेको छ हैन। न्यू फास्ट डिएनए फर्म्स युजिङ न्युक्लियोटाइड्स फ्रम द फर्मर होस्ट डिएनए। फर्मर भनेको यो ब्याक्टेरियाको होस्टको डिएनएहरू अरू कुराहरू युज गरेर के बनायो त, न्युक्लियोटाइडहरू युज गरेर आफ्नो डिएनए बनायो, अरूको घर भत्काएर आफ्नो घर बनाउनु जस्तै यो के गर्यो त, आफ्नो डिएनएहरूको नम्बर बढायो। अब नेक्स्ट स्टेपमा के हुन्छ, द होस्ट सेल ट्रान्सक्राइब्स एन्ड ट्रान्सलेट्स द फेज डिएनए प्रोड्युसिङ फेज प्रोटिन्स। अब चाहिने यो भाइरसको लागि चाहिने जति अब यो प्रोटिनहरू जस्तै कि हेडको प्रोटिनहरू, टेलको प्रोटिनहरू, क्याप्सिड प्रोटिनहरू, कोलर फाइबरहरू, ती सबै छुट्टा छुट्टै स्पेयर पार्ट जस्तै बाइकको स्पेयर पार्ट जस्तै छुट्टा छुट्टै सबै प्रोटिनहरू आफ्नो बनाउँछ र बनाइसके पछाडि हेडभित्र आफ्नो डिएनएहरू पनि अघि बनाएकै थियो, त्यो सबै डिएनएहरू के गर्छ त, आफ्नो हेडभित्र जेनेटिक मेटेरियल प्याक गर्छ। अब यो प्याक भइसके पछाडि के हुन्छ त, एसेम्बली है, प्याक भइसके एसेम्बली अफ द न्यू फेजेस इज कम्प्लिट। अ फेज इन्कोडेड इन्जाइम कजेस द सेल टु लाइज है। अब के हुन्छ भने यो सबै अब जस्तै कि मोटर बाइकको अब सबै स्पेयर पार्टहरू सँगै एसेम्बल गरिदियो भने त मोटरसाइकल रेडी भयो नि त। अब रेडी भइसके पछाडि के गर्छ त, एउटा सर्टेन टाइपको फेरि इन्जाइम यो ब्याक्टेरियोफाजले निकाल्छ र यो सेललाई लाइसिस ब्रस्ट गराइदिन्छ र सबै फेरि न्यू फाज आर रिलिज टु स्टार्ट द न्यू साइकल। फेरि यो साइकलमा के हुन्छ, यो धेरैवटा ब्याक्टेरियोफाजहरू बाहिर आउँछ र यिनीहरूले फेरि नयाँ होस्टलाई के गर्न सक्छ त, यसरी इन्फेक्ट गर्छ र यसरी फेरि आफ्नो साइकल के गराउन सक्छ, कम्प्लिट गराउन सक्छ है। त्यसै गरी अर्को पाटो के छ भने लाइसोजेनिक साइकल। लाइसोजेनिक साइकलमा अब यसरी चाहिने यो ब्याक्टेरियालाई ब्रस्ट गराएर बाहिर आउँदैन है, आउँदैन। अब के हुन्छ त, यो ब्याक्टेरियोफाजको डिएनए जुन अघि इन्सर्ट भएको थियो, यो ब्लू लाइन हेर्दैछौ हैन, ब्लू लाइन कतातिर गएको छ, यहाँ हेर त, हेरिरहेको छु ब्लू लाइन, यता कुरा गर्दैछु मैले है। सो यो ब्लू लाइनतिर के हुँदैछ अब त, यो सबै मुभ गर्दैछ हेर त। अब यो होस्टको डिएनए भयो, यो होस्टको डिएनए कस्तो कलरको छ भन त, ब्लू कलरको, ब्लू कलर, र प्यारासाइट अथवा ब्याक्टेरियोफाजको रेड कलरको, रेड कलरमा है, पिङ्क कलरमा छ। सो अब यो के भयो त, दुईटै छ सेलभित्र है। अब यो प्रोफेज, अब यसलाई के भन्छौँ हामी, यो जुन होस्टको डिएनए जब होस्टको डिएनएसँग जब यो प्रोफेजको भाइरसको डिएनए के हुन्छ, इन्टिग्रेट हुन्छ, त्यस्तो खालको डिएनएलाई अब हामी के भन्छौँ, प्रोफेज भन्छौँ है। के भन्छौँ रे, प्रोफेज। कस्तोलाई भन्ने, जब ब्याक्टेरियोफाजको डिएनए होस्ट सेलसँग के हुन्छ, होस्टको डिएनएसँग इन्टिग्रेट भएको हुन्छ है, इन्टिग्रेट भएको हुन्छ। त्यही कुरा लेखेको छ हेर त, द फास्ट डिएनए integrates into the bacterial chromosome and becomes a non-infective prophage। अब यसले इन्फेक्सन गर्दैन है, यसले अब सेललाई डिस्रप्ट गर्दैन, सेललाई लाइज गर्दैन, टक्क मजाले बस्छ र त्यही भित्र बसिराख्छ। अब सर, अब तिमीहरू भन्न सक्छौ सर यस्तो किन गरेको होला त, यसले सेल पनि डिस्ट्रोय गरेको छैन हैन, आफ्नो नम्बर पनि बढाएको छैन, के को किन बस्यो होला यस्तो त हैन। किन बस्यो भनेदेखि यहाँ हेर त, अब यो ब्याक्टेरियाको त सेल डिभिजन हुन्छ कि हुँदैन भन त, ब्याक्टेरियाले रिप्रोडक्सन गर्छ कि गर्दैन भन छिटो, ब्याक्टेरियाले रिप्रोडक्सन गर्छ कि नै? हेलो, खै त सुने, आवाज सुनेन? सुनिरहेछ सर, सुनिरहेछ हैन? खै त तिमीहरू बोल्दैनौ त, के भयो, भोक लाग्यो? अघि 10 मिनटमा खाएनौ?
एनीवे ल अब के भयो भने यो फास्ट डिएनए भयो। यो फास्ट डिएनए अब किन इन्टिग्रेट गरायो भन्दाखेरि अब यो सेलको त के हुन्छ रिप्रोडक्सन हुन्छ। रिप्रोडक्सन यिनीहरूको बाइनरी फिसनबाट हुन्छ है। बाइनरी फिसन भनेको यो एमाइटोसिस सेल डिभिजन जस्तै हो, एउटा सेलबाट दुईटा। र सेल डिभिजन हुँदाखेरि तिमीहरूलाई थाहा छ यो डिएनए को रेप्लिकेसन हुनुपर्छ, किनभने एउटा सेलबाट अब दुईटा सेल बन्दैछ भने दुईटैलाई त डिएनए चाहियो नि त इक्वली हैन। सो यो अब डिएनए रेप्लिकेसन हुँदाखेरि यो ब्याक्टेरियाले छुट्याउन सक्दैन कि यो रातो खाले डिएनए जुन छ नि यो फरेन डिएनए हो भनेर। यसले रेप्लिकेसन गर्दाखेरि ओभरअल सबै डिएनए को के गराउँछ त रेप्लिकेसन गराउँछ। त्यही भएर अब हेर त यो ब्याक्टेरियोफाजको अथवा प्रोफाज चाहिँ के हुँदैछ मल्टिप्लाई भइराखेको छ कि छैन भन त। अघि एउटा थियो अब कतिवटा भयो त 4टा सेलमा गयो कि गएन। फेरि यो दुईटा चाहिने फेरि रिप्रोडक्सन गर्यो भने दुईटाबाट कतिवटा बन्छ 4टा बन्छ। सो 4टैमा अब यो प्रोफाज अथवा ब्याक्टेरियोफाजको डिएनए जान्छ कि जाँदैन भन त। गयो कि गएन भन त। गयो है। सो क्रोमोसोम विथ इन्टिग्रेटेड प्रोफाज replicates that can continue throughout many cell division। धेरैवटा जेनेरेसनसम्म धेरै सेल डिभिजनसम्म यस्तो हुन सक्छ है। नाउ अब के हुन सक्छ यहाँ पढ्दा के छ यो बक्समा लेखेको यो बक्समा In rare case, the prophase may excise from the host chromosomes and the cell will enter the lytic cycle. At late cases हो हजुर At late cases, the prophase may excise from the host chromosome and the cell will enter the lytic cycle। अब धेरै यो साइकल यस्तो चाहिने सेल डिभिजन भइसके पछाडि कुनै न कुनै बेला यस्तो हुन्छ अब त्यो एक्साइज हुन्छ त्यहाँबाट बाहिर हुन्छ काटिन्छ बाहिर निस्किन्छ र फेरि यो चाहिने के गराउन सक्छ त यस्तै लाइटिक साइकलमा छिर्न सक्छ र सेललाई ब्रस्ट गराउन सक्छ। यो सिम्पली एउटा के हो फेज स्टेजेस हो जसमा चाहिने के गर्छ त लाइसोजेनिकमा त्यो सेल त्यो होस्ट सेलको अथवा ब्याक्टेरियाको डिएनए भित्र ब्याक्टेरियोफाजको डिएनए इन्टिग्रेट भएर बस्ने हो है। त्यो चाहिँ इनएक्टिभ फर्ममा बसिराख्छ त्यसको नम्बर बढाइराख्छ र पछि कुनै मौका भेटाए पछाडि तिनीहरू त्यहाँबाट आफ्नो डिएनए निकाल्छ र फेरि त्यो सेललाई इन्फेक्सन गरेर बाहिर आउन सक्छ है, डिस्ट्रक्ट गर्न सक्छ। ल सो यो ओभरअल के हो एउटा भन त लाइफ साइकल अफ के ब्याक्टेरिया ल अब अघिदेखि हामीले अथवा अस्तिदेखि भन्दैछौँ यो डिएनए चाहिने जेनेटिक मेटेरियल हो भनेर भन्दैछौँ, तर हामी त्यतिकै भनेको हो त यो ग्रिफिथ भन्ने साइन्टिस्टले के गरेको छ त यसको लागि के गरेको छ त एक्सपेरिमेन्ट गरेको थियो है। कतिमा त 1928 मा र त्यहाँबाट प्रुभ भएर आएको कुरा हो कि डिएनए चाहिने के हो त जेनेटिक मेटेरियल हो। हामीले त्यतिकै भनेको होइन, कसैको सुनेको भरमा त्यो हामीले भने होइन, एकदमै एक्सपेरिमेन्टली भेरिफाइड कुरो हो हैन। सो 1928 मा ग्रिफिथ है फ्रेडरिक ग्रिफिथ त्यो इङ्ग्लिस साइन्टिस्ट थियो है। यो खासमा माइक्रोबायोलोजीमा काम गर्थ्यो, ब्याक्टेरियोलोजिस्ट थियो है, ब्याक्टेरियाहरूको अध्ययन गर्थ्यो हैन। सो फ्रेडरिक ग्रिफिथ के गर्यो ब्याक्टेरियोलोजिस्ट ट्राइङ टु प्रिपेयर अ भ्याक्सिन एगेन्स्ट निमोनिया। जस्तै कि अहिले कोरोना भाइरसको अहिले महामारी पेन्डेमिक छ नि त्यस्तै त्यति बेला के थियो त न्युमोनियाको एकदमै ठुलो मान्छेहरूमा इन्फेक्सन भइराखेको थियो, मान्छेहरू मरिराखेको थियो है। सो त्यति बेला चाहिँ नि फ्रेडरिक ग्रिफिथ यो न्युमोनियाको एगेन्स्टमा, न्युमोनिया थाहा छ नि तिमीहरूलाई? यस सर। त्यो रेस्पिरेटरी एउटा डिजिज हो है। हामीलाई सास लिन के हुन्छ न्युमोनिया लाग्यो भने बच्चाहरूमा तिमीहरूले सुनिरहेको होला हैन, न्युमोनिया लाग्यो पछाडि सास लिन के हुन्छ गाह्रो हुन्छ, स्यास्या गरिरहेको हुन्छ हैन। यो हुन त खासमा अब यो कोरोना पनि न्युमोनिया हुन्छ हैन, सास लिन गाह्रो भइराखेको हुन्छ हैन। सो यो सो द फ्रेडरिक ग्रिफिथ वाज ट्राइङ टु प्रिपेयर द भ्याक्सिन एगेन्स्ट न्युमोनिया एन्ड न्युमोनिया इज कज्ड बाइ द केबाट न्युमोनिया हुन्छ थाहा छ? यो खासमा ब्याक्टेरियल न्युमोनिया हो भने यो स्ट्रेप्टोकोकस न्युमोनी भन्ने ब्याक्टेरिया है। कुन ब्याक्टेरिया अरे? कुन ब्याक्टेरिया भन त? स्ट्रेप्टोकोकस न्युमोनी STREPTOCOCCUS PNEUMONIA
है। स्ट्रेप्टोकोकस न्युमोनीले के कज गर्छ अरे? न्युमोनिया है। ल अब यो के हो त? स्ट्रेप्टोकोकस न्युमोनी के हो? भाइरस हो कि ब्याक्टेरिया हो कि फंगाई हो? ब्याक्टेरिया हो है। अब यो ब्याक्टेरिया अब दुई टाइपको ब्याक्टेरिया हुँदो रहेछ है। म अर्को कुरा के थपे भने यो स्ट्रेप्टोकोकस न्युमोनी दुई टाइपको ब्याक्टेरिया हुँदो रहेछ। एउटा चाहिने क्याप्सुलेटेड ब्याक्टेरिया र अर्को चाहिने कस्तो? नन क्याप्सुलेटेड। एउटा कस्तो अरे? क्याप्सुलेटेड एन्ड नन क्याप्सुलेटेड हो। अब तिमीहरू भन्न सक्छौ सर यो क्याप्सुलेटेड र नन क्याप्सुलेटेड भन्ने के हो? सो द क्याप्सुलेटेड ब्याक्टेरिया भनेको त्यस्तो ब्याक्टेरिया जसको आउटर सर्फेसमा सेल वाल भन्दा बाहिर के हुन्छ त? क्याप्सुल हुन्छ है। र यदि क्याप्सुल कुनै ब्याक्टेरियामा यदि क्याप्सुल छ भने त्यो ब्याक्टेरियालाई के भन्ने त? क्याप्सुलेटेड ब्याक्टेरिया। र अर्को खाले त्यस्तो खाले ब्याक्टेरिया जसको क्याप्सुल एब्सेन्स छ भने त्यस्तोलाई के भन्ने? के भन्ने छिटो भन्न? यो एकदमै बुझ्नु जरुरी छ है। इम्पोर्टेन्ट पनि छ, लङ क्वेसनमा पनि यो ग्रिफिथ एक्सपेरिमेन्ट आइसकेको छ है। त्यही भएर मैले एकदमै फन्डामेन्टलबाट एबीसीडी जस्तो मैले केटाकेटीलाई पढाउँछु नि त्यस्तो तरिकाले तिमीहरूलाई म भनिराखेको छु है, ताकि पछि एकदमै तिमीहरू मजाले बुझोस्। नभए त म डाइरेक्ट स्लाइड गएर यसरी पढाइदिँदा हुन्थ्यो त हैन, तर तिमीहरू बुझ्दैनौ। त्यही भएर मैले फन्डामेन्टली यहाँ हेर त अब न्युमोनिया मैले बुझाइराखेको छु। मलाई न्युमोनिया बुझाउनु जरुरी थिएन हैन, डिजिज के हो भनेर। त्यसरी ब्याक्टेरियाको बारेमा डिटेलमा भनिराखेको छु हैन। किन? ताकि तिमीहरू एकचोटि पढे पछाडि कन्सेप्ट एकदमै क्लियर होस् भनेर है। ल अहिलेसम्म के बुझेको छौ? ग्रिफिथ एक्सपेरिमेन्टको बारेमा हामीले यो हेर्दै छौं हैन। फ्रेडरिक ग्रिफिथ ब्याक्टेरियोलोजिस्ट थियो, त्यसले चाहिँ नि न्युमोनियाको अगेन्स्टमा भ्याक्सिन बनाउँदै थियो है। यति सिनारियो मात्रै याद छ। र अर्को कुरा बिचमा मैले के थपिदिए त? न्युमोनिया इज caused by the Streptococcus pneumoniae, and Streptococcus pneumoniae are of two types, that is capsulated pneumonia, Streptococcus pneumoniae, and non-capsulated Streptococcus pneumoniae. And also I added capsulated pneumonia or bacteria are those bacteria which have capsule on their surface, and non-capsulated bacteria are those which absence or which lack capsule on their surface. प्ल्याटिनम नै हैन त तिमीहरू? हो त सर। गुड। साथीहरू आउँदैछ हैन बिस्तारै? कस्तो इन्टरप्ट भयो बिचमा हैन? ल ठिक छ, बिस्तारै आउँदै गर्छ। होस्ट डिसेबल पार्टिसिपेन्ट स्क्रिनिङ। ल को होस्ट नबनाउँदाखेरि त सेयर पनि नगर्न मिल्छ त हौ। एकछिन पक है तिमीहरू, म को होस्ट भनेर आउँछु। स्क्रिन आयो भन। हेलो आइरहेछ सर। गुड। सुनिरहेछ? आवाज पनि सुनेको छैन? यस सर। ल सो मैले के भनेको थिएँ भने स्ट्रेप्टोकोकस न्युमोनियाको दुईवटा स्ट्रेन हुँदो रहेछ, दुईवटा टाइप हुँदो रहेछ। एउटा क्याप्सुलेटेड र अर्को नन क्याप्सुलेटेड। र अर्को कुरो के छ भने तिमीहरूले बुझ्नु पर्यो भने क्याप्सुलेटेड ब्याक्टेरिया जसको सर्फेसमा के छ त? क्याप्सुल छ है। क्याप्सुल भनेको के हो त? एउटा चिपचिपे म्युसिलेजिनियस सब्स्टान्स हो जुन ब्याक्टेरियाको सर्फेसमा हुन्छ। यसले ब्याक्टेरियालाई के बनाउँछ त? मोर प्याथोजेनिक, मोर इन्फेक्टिभ बनाउँछ है। यदि ब्याक्टेरियाको सर्फेसमा क्याप्सुल छ भने त्यो ब्याक्टेरियाको लागि बेनिफिसियल थिङ हो, ब्याक्टेरियाको लागि बेनिफिसियल हो, तर हाम्रो लागि त हार्मफुल भयो त्यो है। अहिले भन्छु, यदि ब्याक्टेरियाको सर्फेसमा त्यो क्याप्सुल छ भने त्यो क्याप्सुलले इन्फेक्टिभिटी अथवा इन्फेक्सन रेट अथवा प्याथोजेनिसिटी अथवा भाइरुलेन्स चाहिँ नि ब्याक्टेरिया के गर्छ त? बढाउँछ। र अर्को कुरा, ब्याक्टेरियालाई एडभर्स कन्डिसनबाट त्यो जोगाउँछ पनि, डेसिकेसनहरूबाट, डेसिकेट सुक्नबाट, सेल सुक्नबाट पनि बचाउँछ।
है, जबकि यो एडभान्टेजेस चाहिने नन क्याप्सुलेटेड ब्याक्टेरियामा हुँदैन। सो अब हामीले के बुझ्नु पर्यो त, तिमीहरूले भन्न सक्छौ सर त्यसो भए स्ट्रेप्टोकोकस न्युमोनी कुन ब्याक्टेरियाले खासमा लाग्छ त? यो क्याप्सुलेटेड ब्याक्टेरियाले खासमा के लाग्छ त? न्युमोनिया लाग्छ, नन क्याप्सुलेटेडले लाग्दैन। कुरो क्लियर छ? यति कुरो क्लियर छ कि नै? यस सर। कुनले डिजी लगाउने भए? क्याप्सुलेटेड कि नन क्याप्सुलेटेड? सर क्याप्सुलेटेड लगाउँछ। क्याप्सुलेटेडले किन लगाउने भए? के हुन्छ त्यसको फरक नन क्याप्सुलेटेड भन्दा? त्यसको त्यो चिपचिपा के कभर हुन्छ बाहिर, अनि क्याप्सुल हुन्छ बाहिर। क्याप्सुल हुन्छ। गुड। ल अब अगाडि जाउँ। ल अब यसकै बेसिसमा यति अब बुझिसके पछाडि ग्रिफिथ भन्ने साइन्टिस्टले के गर्यो त? डिएनए चाहिने जेनेटिक मेटेरियल हो कि होइन भन्ने कुरा प्रुफ गर्नको लागि 1928 मा जब फ्रेडरिक ग्रिफिथले न्युमोनियाको भ्याक्सिन बनाउँदै थियो त्यति बेला नै एउटा एक्सपेरिमेन्ट गरेछ है। के एक्सपेरिमेन्ट गरेछ त? त्यो एक्सपेरिमेन्टको नाम के भयो त? ग्रिफिथ एक्सपेरिमेन्ट। कुन एक्सपेरिमेन्ट अरे? ग्रिफिथ एक्सपेरिमेन्ट। सो उसले के गर्यो भने त 4 वटा डिफ्रेन्ट टाइपको यहाँ त एक्सपेरिमेन्टहरू परफर्म गर्यो, जसमा फर्स्टमा के गरेको छ त? फर्स्ट एक्सपेरिमेन्टमा लिभिङ एस स्ट्रेन भाइरुलेन्ट। अब यो एस भनेको के हो र आर भनेको दुईवटा डिफ्रेन्ट टर्म तिमीहरू हेर्न सक्छौ लेटर। लिभिङ एस स्ट्रेन, एस भनेको के हो? स्मुथ, र आर भनेको रफ। अब स्मुथ इज सिनोनिमस टु क्याप्सुलेटेड। क्याप्सुलेटेड ब्याक्टेरियालाई हामी के पनि भन्छौँ अरे? के भन्छौँ? स्मुथ स्ट्रेन। स्ट्रेन भनेको यो टाइप ब्याक्टेरिया हो। स्मुथ इक्वल टु के लेख्ने भयो त त्यसो भयो भन त? स्मुथलाई के पनि भन्न मिलो? क्याप्सुलेटेड। यो के भयो त्यसो भए? क्याप्सुलेटेड है, क्याप्सुलेटेड। अर्को चाहिने यो के हुने भए? के भयो भन त? यो अनक्याप्सुलेटेड। नन क्याप है। अब त बिर्सिदिनु नि, भन त? ओके। सो अब लिभिङ एस। अब अर्को कुरा तिमीहरूले क्याप्सुलेटेड र नन क्याप्सुलेटेड बुझिहाल्यौ हैन? क्याप्सुलेटेड भनेको स्मुथ पनि हो। किन स्मुथ? किनभने चिपचिपे भयो भने त्यो स्मुथ भयो। यसरी पनि लजिक लगाऊ। रफ भनेको त्यो छैन भने रफ सर्फेस हुन्छ। र अर्को कुरा यहाँ लिभिङ र डेड भनेको छ है। लिभिङ भनेको लिभिङ भयो भने जसले इन्फेक्सन गराउन सक्छ त्यसलाई लिभिङ भन्ने, र डेड भनेको तिमीहरू बुझेले मरेको है। सो फर्स्ट एक्सपेरिमेन्टमा के गर्यो भने उसले लिभिङ स्मुथ स्ट्रेन लिए, जुन चाहिने के हुन्छ त? भाइरुलेन्ट हुन्छ। अब भाइरुलेन्ट भनेको के हो भन त? जसले डिजिज गराउन सक्छ, इन्फेक्सन गराउन सक्छ, त्यसलाई हामी के भन्छौँ त? भाइरुलेन्ट अथवा प्याथोजेनिक। र जसले डिजिज लगाउन सक्दैन त्यसलाई के भन्छौँ हामी? के भन्छौँ? नन भाइरुलेन्ट। गुड। ल फर्स्ट एक्सपेरिमेन्टमा के गर्यो त्यसो भए त? लिभिङ एस स्ट्रेन, स्मुथ स्ट्रेन अथवा क्याप्सुलेटेड ब्याक्टेरिया लिए हैन? अनि त्यो ब्याक्टेरियालाई के गर्यो त? इन्जेक्सनमा लिएर मुसालाई के गर्दियो त? माउसलाई इन्जेक्ट गरिदियो। केही दिन पछाडि त्यो मुसालाई के भयो? न्युमोनिया लाग्यो, र त्यो माउस चाहिँ के भयो? के भएछ त? माउस के भएछ भन त? के लेखेको छ यहाँ? मर्यो। मुसा मर्यो भने पछाडि लिभिङ स्मुथ स्ट्रेनले क्याप्सुलेटेड ब्याक्टेरियाले के गर्दो रहेछ? डिजिज लगाउँदो रहेछ। किन लगाउँदो रहेछ? किनभने मुसा मरेको छ हैन? हेल्दी मुसा थियो यो लगाउनु भन्दा पहिला। अनि यो लगाउने बित्तिकै मरे पछाडि के बुझ्नु पर्यो अब हामीले? यो ब्याक्टेरियाले नै मारेको भन्ने कुरा बुझ्छौँ हामी हैन? फेरि अर्को एक्सपेरिमेन्ट के गरे त? लिभिङ आर स्ट्रेन। यो पनि लिभिङ नै हो, जिउँदो ब्याक्टेरिया नै हो। तर फरक के छ त? क्याप्सुलेटेड कि नन क्याप्सुलेटेड? नन क्याप्सुलेटेड है। अब यो भाइरुलेन्ट कि नन भाइरुलेन्ट? नन भाइरुलेन्ट है। यसको कलर पनि के दिएको छ? ब्लू कलरमा दिएको छ, यहाँ हेर्न सक्छौ तिमीहरू हैन?
सो अब यो पनि के गर्यो सेम वेबाट इन्जेक्ट गर्यो माउसमा माउस मर्यो कि बाँच्यो भन त बाँचे सर बाँचे हैन बाँचे ल यतिको यो रिजल्ट पनि बुझ्यौ अब थर्डमा के गरे फेरि डेड एस स्ट्रेन लिए डेड के अरे अघिको 1 नम्बरको देखिरहेको छु यहाँ भन त यो 1 नम्बर हो हैन 1 नम्बरमा के छ 1 नम्बर जस्तै सेम छ कि छैन यहाँ भन त एस स्ट्रेन छ है तर फरक के छ त यो दुईटैमा फरक अघिको चाहिँ जिउँदो थियो यो चाहिँ के छ त हिट किल छ हिट धेरै हिट लगाएर के गर्दिएको छ मार्दिएको छ केलाई मुसालाई मार्दिएको छ हिट लगाएर कि ब्याक्टेरियालाई भेरी गुड ब्याक्टेरियालाई अब यो हिट किल्ड ब्याक्टेरिया के गरेको छ त मुसालाई इन्जेक्ट गरेको छ मुसा मर्यो कि रमाइरहेछ रमाइरहेको छ हैन के भयो त केही भएको छैन किन भएको छैन किनभने यो डेड ब्याक्टेरिया थियो हैन ल अब हेर है यो त एक्सपेरिमेन्ट नम्बर कति भयो अरे थर्ड अब एक्सपेरिमेन्ट नम्बर 4 मा के गरेको छ हेर त के गरेको छ भन त लिभिङ एस स्ट्रेन कहाँ थियो कति नम्बर एक्सपेरिमेन्ट छ लिभिङ आर स्ट्रेन सेकेन्ड एक्सपेरिमेन्ट नम्बर 2 र यहाँ मैले कोड गर्दै एक्सपेरिमेन्ट नम्बर कति हो 2 फर्स्ट लाइन हैन त र सेकेन्ड लाइन लिभिङ डेड एस कहाँ छ भन त फर्स्टमा थर्डमा है सो यसलाई मैले के गर्दिए थर्ड लेख्दिए ल अब विचार गर त यो 2 नम्बरमा यो एलोन 2 नम्बर एलोन गर्दाखेरि मुसा मरेको छ कि बाँचेको छ ओके क्लियर 3 नम्बरमा डेड एस्ट्रेन एलोन राखेको छ भने 3 नम्बरमा मुसा मरेको छ कि बाँचेको छ ल अब दुईटैमा चाहिँ नि बाँचेकै छ तर ती दुईवटालाई मिक्स गरेर यो ब्याक्टेरिया के अरे यो मुसामा इन्जेक्ट गर्दाखेरि यो मुसा किन मरे त मरेको छ नि यहाँ हेर त रिजल्ट किन मर्यो अब यो क्वेशन मार्क ठुलो क्वेशन मार्क भयो ल अब तिमीहरू भन त किन मरेको होला मर्नु पर्ने हो कि नमर्नु पर्ने हो तर किन मरे त किनभने यहाँ है किनभने यो दुईवटा जुन ब्याक्टेरियाहरूको मिक्सचर छ नि यो डेन्जर जिन त कोसँग छ मार्ने खाले जिन कोसँग छ भन त यो आर स्ट्रेनसँग छ कि एस स्ट्रेनसँग छ मार्ने चाहिँ टेन्डेन्सी एस सँग छ है कोसँग छ एस सँग है तर बिचरा त्यो ब्याक्टेरिया आफू के छ त एस स्ट्रेन अहिलेलाई मरेको छ है त्यो ब्याक्टेरिया मरेको ब्याक्टेरियालाई रिप्रोडक्सन गर्न सक्छ त सक्दैन इन्फेक्सन गर्न सक्दैन तर लिभिङ चाहिने को छ रफ चाहिने लिभिङ छ है अब के भयो त यो डेड ब्याक्टेरिया जुन मरेको ब्याक्टेरिया छ त्यसको डिएनए त मर्दैन नि डिएनए त अझै छ नि एकछिन पक्क है मेरो एउटा कल आउँदैछ हेलो यस सर ल मैले के भन्दै थिएँ भने यो डेड एसिस्टेन्ट छ नि डेड एसिस्टेन्ट ब्याक्टेरिया आफूमा पो मरेको छ यसको डिएनएहरू छ नि त डिएनए त मर्दैन बायोमोलिक्युल्स मर्दैन अब यो मरेको डिएनए के भयो त यो सरी के रे यो मरेको ब्याक्टेरियाबाट बाहिर जुन निस्केको डिएनएहरू थियो हैन डिएनएहरू थियो त्यो डिएनए चाहिँ नि के गर्यो त यो डिएनए के गर्यो त यो लिभिङ ब्याक्टेरिया जुन छ नि यहाँ हेर त यो एरो देखिरहेको छु मैले एरो बनाएको यस सर यो लिभिङ ब्याक्टेरियाले यसको डिएनए चाहिँ के गर्दियो त
एस ब्याक्टेरियाको डिएनए चाहिँ के गरिदियो त लिभिङ ब्याक्टेरियाले आर ब्याक्टेरियाले लियो, आर स्ट्रेनले लियो। अब भन त, जब सपोज मैले तिमीलाई एउटा इक्जाम्पल दिन्छु, तिमी दुईजना साथीहरू थियौ, एकजना साथी तिम्रो आर्मी थियो है, तर त्यो आर्मी साथीलाई सपोज कसैले किल गरिदियो, एक मिनटको लागि सपोज किल गरिदियो भने त्यसको त हतियार त अझै हुन्छ कि हुँदैन, त्यसको बन्दुकहरू, त्योसँग भएको बन्दुकहरू मरे पनि त बन्दुकहरू हुन्छ नि। यहाँ हेर है, सुरुमा तिमीहरू दुईजना साथीहरू थियौ हैन, एकजना साथी चाहिँ आर्म्ड थियो, त्योसँग बन्दुकहरू यताउति गनहरू सबै थियो, अर्को साथीसँग थिएन है। तिमी अब त्यो एउटा बन्दुकहरू भएको साथी यदि किल भयो भने सपोज त्यो अर्को साथीले त्यसको बन्दुक लिएर त्यो पनि खतरा मान्छे हुन्छ कि हुँदैन भन त? अघि चाहिँ नि एउटा मात्रै त्यो आर्मीवाला खतरा थियो, अर्को भाइ चाहिँ के थियो, त्यति खतरा थिएन, तर अब चाहिँ त्यो मरिसके पछाडि त्यसको बन्दुक लिए पछाडि त्यो मान्छे पनि खतरा भयो कि भएन? भयो है। सो अब के भयो त, यो ब्याक्टेरियाको त डिएनए खतरा थियो, तर त्यो ब्याक्टेरिया आफैमा के थिएन त, खतरा थिएन। तर यो ब्याक्टेरियाको डिएनए चाहिँ एस ब्याक्टेरियाको डिएनए लिइसके पछाडि यो आर ब्याक्टेरिया पनि अब हिरो हुने भयो कि भएन भन त? यसले पनि डिज लगाउने भयो कि भएन है? सो अब यो प्रोसेसलाई अब तिमीहरू भन्न सक्छौ, यो प्रोसेसलाई के भन्ने त, यो द अपटेक अफ नेकेड डिएनए बाइ द अपटेक अफ नेकेड डिएनए बाइ द ब्याक्टेरिया इज कल्ड ट्रान्सफर्मेसन। दिस मेकानिजम इज कल्ड ट्रान्सफर्मेसन। दिस इज अ नेचुरल प्रोसेस। नेचरमा के हुन्छ भने कुनै एउटा ब्याक्टेरिया मर्यो भने त्यसको डिएनए मात्रै अर्को ब्याक्टेरियालाई के गर्न सक्छ त, लिन सक्छ, र त्यो पनि ब्याक्टेरिया आफूमा के हुन सक्छ, त्यो भाइरुलेन्टमा कन्भर्ट हुन सक्छ। नन भाइरुलेन्ट नन इन्फेक्सियस ब्याक्टेरिया पनि आफूमा के हुन सक्छ, इन्फेक्सियस भयो, र यहाँ चाहिँ त्यही भएर यो माउस चाहिँ नि मर्यो। अघि चाहिँ हामीले अचम्म लाग्दै थियो नि, यो 2 र 3 केसमा चाहिँ दुईटै केसमा चाहिँ एलोन गर्दाखेरि मरेको थिएन, तर दुईटैले मिक्स गर्दाखेरि के भयो त, मर्यो। किन मर्यो भन्दाखेरि यो आर ब्याक्टेरियाले रफ स्ट्रेनले के गर्यो त, डेड एस स्ट्रेनको यो एस स्ट्रेनको डिएनए चाहिँ आफू एक्वायर गर्यो, र आफू चाहिँ नन भाइरुलेन्टबाट केमा कन्भर्ट भए त, भाइरुलेन्टमा कन्भर्ट भए, र मुसालाई न्युमोनिया लगाए, र मुसा चाहिँ के भए त, मरे है। दिस फेनोमेनन इज कल्ड ट्रान्सफर्मेसन। सो अब अझै यो पजल सोल्भ भइसकेको छैन, यति कुरामा त कन्क्लुड भयो, तर साइन्टिस्टहरूले औला के उठायो भने के ग्यारेन्टी हो कि त्यो कुरा डिएनए नै हो? प्रोटिन पनि हुन सक्छ, कार्बोहाइड्रेट पनि हुन सक्छ, हो कि भन त? जेन्युन क्वेसन थियो, हो कि भन त? हो सर। हो। अब यो पजललाई सोल्भ गर्नको लागि फर्दर अब के छ त, अझै एउटा एक्सपेरिमेन्ट छ, त्यो आज हामी पढ्दैनौँ, अर्को दिन चाहिँ हामी पढ्छौँ। त्यति बेलासम्म तिमीहरू के गर्छौ अब त, यो अर्को कुरा छ जुन यो ग्रिफिथ एक्सपेरिमेन्ट छ नि, यो तिमीहरू के गरेर आउने, पढेर आउने है। अझै क्लियर किताब छ भने किताबबाट, अथवा भिडियो छ भने भिडियो हेरेर आउने। कुरो बुझ्यौ? तिमीहरूको होमवर्क के भयो? पढेर आउँछौ। ल ओके, आजलाई यति नै राखौँ, टाइम सक्यो नि हैन? अघि सिद्धेको सर। ल अघि सिद्धेको। ल बाइ एभ्रीवन, ह्याभ अ गुड डे। बाइ सर।